हुन्छ यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आज मङ्गलबारको दिन हामी सेवा सङ्गति गर्नलाई यसरी जुममा भेला भइसकेका छौँ। हाम्रो मण्डली परिवारहरू पनि जम्मा के अरे भेला भइसक्नु भएको छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि अहिलेको परिस्थितिहरू हामीलाई थाहा छ, यस्तो अवस्थाहरू भइराखेको छ। यति बेला चाहिँ हामीले गर्ने काम चाहिँ के हो त भन्दाखेरि प्रार्थना हो है। किन भन्दाखेरि हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, यहाँनिर भूकम्पले तहस नहस गर्ने, अनि अर्को कुरो पहिरोले, सलहले, तुफानले होइन, अनि तीर्थयात्रा जाँदाखेरि पनि अब इन्डियामा त्यो कुम्भ कि के भनेर भन्छ, त्यहाँनिर जाँदाखेरि पनि होइन धेरै मान्छेहरूलाई कोरोनाले, अहिले कोरोनाले पनि सताइरहेको छ। यसरीकन भिडभाड गर्नु नहुने, हामीहरू भित्रै बसिरहेको अवस्था, आफ्नो मान्छेहरू कतिजनाहरू कोरोनाले बित्दाखेरि पनि आफन्तहरूलाई सान्त्वना दिनु जानु पनि, भेटघाट गर्नु पनि नसक्ने अवस्था होइन। अनि मान्छे कोरोनाले बित्यो भनेपछि पनि फेरि अब अरूले लैजाने, अब भनौँ आर्मीहरूले लगिराखेको त्यहाँ आफ्नो मान्छेहरू त्यहाँनिर शोक परेको बेलामा त्यहाँनिर साथ दिनु पनि नसकिरहेको अवस्था छ यति बेला चाहिँ। अनि कति हामीले सुन्दै थियौँ विवाहहरूमा होइन, अनि विभिन्न कुराहरूमा चाहिँ के भइरहेछ त के अरे धेरै कोरोनाहरू फैलिएको भन्ने कुराहरू हुँदा हुँदै फेरि अहिले एकपछि अर्को समस्या थपिएको छ। त्यो समस्या चाहिँ के हो त भन्दाखेरि बाढी पहिरो यस्तो भएर, अनि त्यहाँबाट कतिको हिजो मैले सुन्दै थिएँ सिन्धुपाल्चोकमा मात्रै कतिवटा घर गयो अरे, 200 भन्दा पनि बढ्दा घर गयो भन्ने कुराहरू। अनि मान्छेहरू आपद विपदमा हुनुहुन्छ होइन, अनि जानलाई सहायता गर्नलाई पनि जाने बाटोहरू नभइराखेको यो अवस्थामा तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो त भनेर भन्दाखेरि हामीले हेर्दछौँ भने बिलापको पुस्तक बिलाप 2:18-19 हामीले हेर्दछौँ भने यहाँ भनेको छ, हरेक पहरको सुरुमा राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै के हो रे तेरो हृदय पानी चाहिँ पुखा। हालेलुया। आज हामी चाहिँ हरेक रातको पहरमा चाहिँ हामी उठेर चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ, आँसु बगाएर प्रभुको प्रभुलाई पुकार्नुपर्ने हुन्छ हामीले चाहिँ। किन भन्दाखेरि आज हाम्रो देश चाहिँ छेद विच्छेद भइराखेको छ, हाम्रो मानिसहरू होइन आपद विपदमा परिराखेको छ। कतिले भन्दैछन् अब कति करोडको ऋण गरेर बनाएको घरहरू गुमाइराखेको छ। अनि सुन्दै थिएँ आमा छोरा है, छोराकै अगाडि आमालाई गुमाइराखेको, बगाएर लगिराखेको, कति लासहरू बगेर गएको छ त्यहाँ। अब यस्तो यस्तो अवस्थामा चाहिँ अब तपाईँ र मेरो काम चाहिँ के हो त भन्दाखेरि प्रार्थना हो होइन। आमोसको पुस्तकमा आमोस हामीले 8:3 हामीले हेर्दछौँ भने यहाँनिर के भनेको छ अन्त, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुहावासीमा र परिवर्तन हुनेछन्, लासहरू चारैतिर फालिनेछन्, चुप लाग भनेर भन्नुभएको छ। आज हामी चुपचापसँग अब हामीले गर्नु सक्ने कुरा भनेको प्रार्थना हो होइन। अनि के हो त मन्दिर पनि मन्दिरमा पनि के भइरहेछ रे, यहाँनिर परमप्रभुको परमप्रभु परमेश्वर भन्नुहुन्छ अरे, अरू कसले हो र, परमेश्वरले नै भन्नुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ, त्यस दिन चाहिँ मन्दिरको गीतहरू पनि रुहावासीमा परिणत हुनेछ। हालेलुया। आज हामी साँच्चै नै हाम्रो मन्दिरहरू बन्द छ, अब मन्दिर खास चाहिँ हामी हो होइन, हामी आफै हो, किनभने 1 कोरिन्थी 3:16 त्यो भन्दछ, परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हो। अब हामी चाहिँ हामीमा चाहिँ आज के भइरहेछ त, एउटा रुहावासी गरेर बिलाप गरेर प्रार्थना गर्नुपर्ने हुन्छ होइन, प्रार्थना गर्नुपर्छ। लासहरू चारैतिर फालिनेछन् अरे, आज त्यस्तै है, यो अब कतै वर्ष अगाडि परमेश्वरले भन्नुभएको कुराहरू आज पुरा भइराखेको छ। हालेलुया। अनि हामी 3:3 नै के अरे 6 हामीले हेऱ्यो भने पनि पाउँदछौँ, 3:6 हेर्नुहोस् त, परमप्रभुले नपठाउनु भएसम्म के कुनै सहरमा विपत्ति आउँछ र, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्तालाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न है। अनि यहाँनिर चाहिँ के भन्नुभएको छ भने यो अगमबानीको कुरा छ 8 पनि, सिंह गर्जेको छ को डराउँदैन, परमेश्वर बोल्नु भएको छ, कसले चाहिँ अगमबानी नबोली छोड्दैन र। अहिले हामी अगमबानीहरू पनि सुनिरहेका छौँ, अहिले घटेको घटना चाहिँ अहिलेको अगमबानी होइन, यो के अरे आमोसले त्यतिखेरै बोल्नु भएको कुराहरू,
यर्मियाले त्यतिखेरै बोल्नु भएको कुराहरू हजारौँ हजारौँ वर्ष अगाडि बोल्नु भएको कुराहरू आज पुरा भइराखेको छ। हेर्नुहोस् त है, पुरा भइराखेको छ। हामी यर्मियाको पुस्तकमा हामी हेर्दछौँ भने त्यहाँ पनि पाउँदछौँ। यर्मियाको पुस्तक है, यर्मिया 25 हामी हेर्नेछौँ। 25 वचनमा आज संसारमा किन यस्तो घटना घटिराखेको छ भन्ने कुराहरू प्रश्न आउन सक्छ। तर हामीले बाइबललाई हेरेर संसारमा हेर्दछौँ भने अनि त्यो कुराहरू हामीलाई थाहा हुन्छ। यो कुरा चाहिँ परमेश्वरले पहिल्यै भन्नुभएको थियो, पहिला नै हजारौँ वर्ष पहिला नै होइन, हजारौँ हजार वर्ष पहिला नै भनिसक्नु भएको थियो भन्ने कुराहरू हामीलाई त्यो हुन्छ। हेर्नुहोस् त यहाँनिर के भनेको छ, 32-33 हामीले हेऱ्यो भने यर्मिया 25 सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर विपत्ति एक जातिदेखि अर्को जातिसम्म फैलँदैछ, फैलँदै जान्छ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। हामी सुन्दैछौँ कहाँ कहाँ तुफान पनि चल्यो भन्ने कुराहरू होइन, अहिले कति छेद विच्छेद भइराखेको छ। हेर्नुहोस् त यो कुरा कहिले भन्नुभयो त, पहिला नै हो। अनि त्यस दिन परमप्रभुले मार्नुभएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूको निम्ति कसैले विलाप गर्ने छैन, अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाडिनेछन्। तिनीहरू जमिनमा मल झैँ हुनेछन्। अहिले हेर्नु त मल झैँ, लासहरू मल झैँ भइराखेको छ। जातिको विरोधमा जाति उठिरहेछ, राज्यको विरोधमा राज्य उठिराखेछ। अहिले हामी सुन्छौँ पशुपतिको क्षेत्रमा चर्च भयो अरे भनेर, यो चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर होइन मान्छेहरू बोलिराखेको छन्। धर्मको विरोधमा धर्म, आफ्नो आफ्नो आस्था छ होइन, मानिसले आफ्नो आफ्नो आस्थामा गर्नुपर्ने त्यो धर्महरूको विरोधमा उठिराखेको छ आज मानिसहरू। त्यो कारणले गर्दाखेरि पनि परमेश्वर आज साँच्चै नै यस्ता विपत्तिहरू आइराखेको छ। हेर्नुहोस् त कुनादेखि अर्को कुनासम्म कसैले विलाप गर्ने छैन है। 33 त्यस दिन परमप्रभुले मार्नुभएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन, अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्नेछ। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। अरे हालेलुया, आज लासहरू मल जस्तै भइराखेको छ, कसैले पनि उनीहरूको के गर्नु पाइराखेको छैन त। उनीहरू त्यो लासहरूको लागि राम्रोसँग चाहिँ उनीहरूको गर्नुपर्ने त्योहरू गर्नु पाइराखेको छैन। कस्तो समय आयो, कस्तो अवस्था भइराखेको छ अहिले। हेर्नुहोस् त यसैले विलाप 4:5 पनि भन्दछन्, विलाप 4:5 विलाप 4:5 यहाँ भनेको छ, मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्। अरे आफ्नो आफूले बनाएको घरमा सुरक्षा छौँ भन्ने कुराहरू भएन। राम्रो राम्रो मिठो मिठो खाएर होइन बसेकाहरू आज के भइरहेछ अरे, मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्। बैचनी वस्त्र लाउने लाएर के अरे बढेकाहरू घुर्यानमा के अरे बसिरहन्छन् रे। आज मानिसहरू घुर्यान जस्तो भएको छ। राम्रो घर भए पनि होइन, सबै कतिजनाको घरहरू, हिजो त मैले सुन्दै थिएँ एकजना बाजेको त 7 घर गयो अरे, 7 छोराले बनाएको एउटा एउटा घर 7 घर गयो भन्ने। हेर्नुहोस् त सम्पत्ति त गयो, अब आफूलाई सम्हाल्नुलाई पनि गाह्रो अवस्था भएको छ। उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। भूकम्पको समयमा कोही कोही मान्छेले इँटा बोकेर, त्यो भत्केको इँटा यता बोकेर, यता यता बोकेर, यता हातमा एउटा इँटा बोकेर त्यो भइराख्नु भएको थियो अरे कोही कोहीहरू। किन भन्दाखेरि त्यो एकदमै आफूलाई विचलित भएको, गाह्रो भएको है, आफूले कमाएको सम्पत्ति नष्ट हुँदाखेरि उहाँहरूलाई एकदम त्यो के भयो, अशान्ति भएर त्यस्तो भयो। त्यति बेला पनि कति थिचेर मरे होइन। अहिले हेर्नुहोस् त अहिले फेरि बाढीले त्यसरी घरहरू बगाइरहेछन्। अनि सुन्दै थियौँ बारीमा चाहिँ मकै बारीमा न झुल न ओछ्याउनी न ओढ्ने,
डरले अझै आउँछ कि पहिरो भनेर डरले त्यहाँतिर बसिरहनु भएको छ भन्ने कुराहरू सुन्दैछौँ। एकजना भाइले भन्दै हुनुहुन्थ्यो, डाँडै पो जाला जस्तो लाग्छ, एउटा कुकर कु के अरे उसमाथि टेबलमाथि कुकरहरू राख्दा पनि डङ डङ आवाज आएर त्यो डाँडै नै हल्लिएर त्यो पनि तल खस्ने भइराखेको छ अरे। तल बस्नेलाई पनि डर, माथि बस्नेलाई पनि डर भइराखेको छ। परमेश्वरको सृष्टिहरू सबै भत्किरहेको छ त्यहाँनिर। यहीँबाट त्यहीँ देखे पनि हिँड्नलाई 10 दिन लाग्ने, त्यहाँ बाटो छैन भन्ने कुराहरू पनि त्यहाँको अध्यक्षले भन्दै हुनुहुन्थ्यो। आज मानिसहरू हेर्नु, त्यही कारणले हामीले चाहिँ पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। आज हामी मानिसहरूको नजिक हुन नपाए तापनि, मानिसहरूसँग सँगै हुन नपाए तापनि, परमेश्वरको नजिक हुने मौका चाहिँ छ यति बेला, होइन? जसले परमेश्वरलाई चिनेकै छैन उहाँहरूले कसरी परमेश्वरलाई पुकार्नुहुन्छ? तर तपाईँ र मैले त चिनेका छौँ, त्यस कारणले अब हामीले गर्नुपर्ने चाहिँ बिलाप हो। हालेलुया है। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन् अरे। हेर्नु त, बिल्डिङ घर भएकाहरू, मिठा मिठा खाएर बस्नेहरू, आज हामीलाई आराम छ भनेर हुँदैन। हामी पनि सँगसँगै दुःख मान्नुपर्छ, हामी पनि सँगसँगै उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ है। कङ्गाल भएका छन्, कपडाको कुराले बैचनी वस्त्र लाएर बढेकाहरू चाहिँ के छन् अरे? घुर्यानमा बसिरहन्छन्, घुर्यानमा बसेका छन्। घुर्यान भनेको के हो त्यो? एकदम फोहोर मैलोमा, होइन? यस्तो समय, त्यस कारणले गर्दाखेरि बिलाप 2:18-19 हामीले प्रभुले भन्नुभएको छ, प्रार्थना गर, होइन? मानिसहरूका हृदय परम प्रभुलाई पुकार्दछन्, हे सियोनकी छोरी, छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगारे। त्यो भनेको चाहिँ के हो भन्दाखेरि, बिलाप गरेर प्रार्थना गर, बिलाप गर, होइन? बिलाप गर। आराम गरेर हामीलाई त केही पनि भएको छैन भनेर ढुक्क भएर होइन, कतिखेर के हुन्छ नै थाहा छैन, होइन? बिलाप गर। यहाँ भन्नुभएको छ, तेरो आँसु नदी जस्तै रात दिन बगाऊ रे, रात दिन तेरो आँसु चाहिँ बगाऊ, नदी जस्तो गरेर बगाऊ रे, कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे रे। त्यस्तो हृदय टुटेर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू। हुन त अहिले धेरै प्रार्थनाहरू भइराखेको छ, हाम्रै मण्डलीमा पनि धेरैजनाहरू प्रार्थना गर्दै हुनुहुन्छ, हामी पनि प्रार्थना गरिराखेका छौँ। 19 हरेक पहरको सुरुमा राति उठेर कराए, कोसँग कराउने? हामी कसलाई पुकार्ने? हामीले प्रभुले भन्नुभएको छ, मलाई पुकार म जवाब दिनेछु। यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार म जवाब दिनेछु। हालेलुया। हरेक पहरको सुरुमा चाहिँ राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी चाहिँ पुकारे। परमप्रभुको उपस्थितिमा कराउने हामी परमप्रभुलाई, प्रभु है यस्तो अवस्था छ, तपाईँले सहायता गर्नुहोस्। फेसबुकमा हेर्दै थियौँ, कोही कोही चाहिँ खान नपाएर बाटोमा मरेको रहेछ। कस्तो समय, हेर्नु त। यसैले परमेश्वर भन्नुहुन्छ, हरेक पहरको सुरुमा राति उठेर करा, हरेक रे, हरेक भनेको दिनदिनको कुरा हो, राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय चाहिँ पानी चाहिँ पुहारे। हामी राति उठेर कराउने भनेको कहाँ कराउने, कसलाई कराउने? परमेश्वरको उपस्थितिमा गएर हाम्रो आँसु चाहिँ पानी जस्तो बगाएर कराउ रे, पुकार रे, परमेश्वरले पानी चाहिँ पुखाऊ भन्नेछ। तेरो हृदय चाहिँ के गर्नु रे? परमेश्वरको उपस्थितिमा चाहिँ, परमप्रभुको उपस्थितिमा गएर चाहिँ हाम्रो हृदय चाहिँ के गर्नु पर्यो? पानी चाहिँ पुखाउनु पर्यो। गल्लीका मोडमा भोकले मूर्छा खाने र आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठारे। हाम्रो हात उहाँतिर उठाउनु पर्छ, हाम्रो आँखा उहाँतिर लगाउनु पर्छ। दाउदले भन्नुभएको जस्तै, मेरो आशा चाहिँ, मेरो हेराई चाहिँ, मेरो पुकारा चाहिँ परमप्रभुमा हुनेछ। हालेलुया।
जसले चाहिँ जवाफ दिन हुन्छ किनभने जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो हालेलुया है भजन संग्रह 14 को 2 मा हामीले हेर्दछौं भने कोही समझदारी छ कोही परमेश्वरले खोज्ने छ भनेर परमेश्वरले स्वर्गबाट पृथ्वीमा हेरिरहनु भएको छ हामीले वहाँमा हेर्नु पर्छ पहिलो कोरिन्थी 2 को 9 मा हामीले हेर्दछौं भने पनि त्यहाँ नि हामी पाउँदछौं हैन उहाँलाई प्रेम गर्नेहरुको निम्ति आँखाले नदेखेको कानले नसुनेको मनमा विचारै नगरेको कुराहरु पनि परमेश्वर दिनलाई तयारी हुनुहुन्छ हामी उहाँको छोराछोरी भएको कारणले हामीले पुकारछौं भने उहाँले सुन्नुहुन्छ उहाँले जवाब दिनुहुन्छ त्यसो भए किन त यस्तो भयो भनेर भन्नु होला तर भइसक्यो अझै हुनेवाला छ अझै विपत्तिहरु कति आउनेवाला त छ नै हैन कति आइसक्यो जसरी मिश्र देश में पनि 10 विपत्ति भएको थियो अझै कति हुनेवाला छ तर हामीले जुन मानिसहरु आपत विपदमा परेको छ ती मानिसहरुको लागि हामीले प्रार्थना गर्नु पर्यो अब यस्तो कुरा भएन भने त परमेश्वरले बोल्नु भएको कुरा झुटै हुन्थ्यो नि त किनभने उहाँले बोल्नु भएको कुरा चाहिँ पूरा हुन्छ नै हुन्छ यस्तो हुनेछ है यस्तो हुनेछ है भनेर भन्नु भएको थियो नि त उहाँले अनि त्यो चाहिँ पूरा हुँदै आइराखेको छ परमेश्वरलाई धन्यवाद होस् हेर्नुस् त अब हामीले गर्नुपर्ने भनेको चाहिँ त्यही हो पहिलो थिस्लोनी 5:17 मा नि त्यही निरन्तर प्रार्थना गर निरन्तर प्रार्थना गर आज त्यो भन्दा कडा यहाँनिर चाहिँ के गर्नु रे राति है हरेक पहरमा चाहिँ राति चाहिँ परमेश्वरको नजिक जाऊ आँसु पनि कस्तो बगाउनु अरे हृदयदेखि त्यो आँखाबाटको अलिकति त्यो हृदय फुटेर आउने आँसु के आज हामीलाई दुख्नु पर्यो अरूलाई दुखेको कुरा हामीलाई पनि दुख्नु पर्यो अरूलाई परेको पीर चाहिँ हामीलाई पनि पर्नु पर्यो अनि त्यसपछि मात्रै हाम्रो हृदय फुटेर आउँदछ अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ हालेलुया परमेश्वरलाई धन्यवाद होस् हामीले उसमा हेर्यो भनेदेखि मर्कुस 1:35 मा हेर्दछौँ भने कति सबेरै उज्यालो हुनुभन्दा धेरै अगाडि प्रभु येशू प्रार्थना गर्न जानुहुन्थ्यो एकान्तमा होइन एकान्तमा उहाँ प्रार्थना गर्नुहुन्थ्यो अर्को ठाउँमा हेर्ने हो भने जसरी 5,000 त्यहाँ केटाकेटी स्त्रीहरू नगनिकन 5,000 पुरुष मात्रै थिए त्यहाँनिर 5 रोटी र 2 माछाले सबैलाई टन्न खुवाउनु भएको थियो प्रभुको आश्चर्यको कर्म त्यो चाहिँ एउटा चमत्कार अनि त्यसपछि ल तिमीहरू जाँदै गर है म चाहिँ भनेर माथि उक्लिनु भयो प्रार्थना गर्न जानुभयो पापीहरूको निम्ति उहाँ चाहिँ उहाँको समय आइसकेको थियो उहाँ पापी भएर होइन हामी मानिस पापी जातिहरूको लागि उहाँले संसारको पाप बोक्नलाई अनि डाकुहरूको हातमा उहाँ फेला पर्नु लाग्ने बेलामा पनि उहाँ चाहिँ गेस्तमनी बगैँचामा गएर प्रार्थना गर्नुभएको थियो पसिना पनि रगत जस्तो भएर चुनिँदै थियो उहाँको हेर्नुहोस् त उहाँले भन्नुहुन्थ्यो आत्मा त तयारी छ अब हुन आउनु भएको त्यही हो होइन पापीको निम्ति म जान्छु म बचाउँछु पापीलाई म मर्छु क्रुसमा म खान्छु कोर्राको चोट म लाउँछु काँडाको मुकुट म सहन्छु हात खुट्टामा काँटी ठोकेको भने उहाँ तयारीको साथ आउनु भएको हो अनि यसैले त उहाँ भन्नुहुन्छ आत्मा त एकदम तयार छ तर शरीर चाहिँ दुर्बल भइराखेको छ कमजोर किनभने हाम्रो जस्तै शरीर थियो उहाँको त्यति बेला अनि यो शरीर चाहिँ के भएको छ त शरीरले चाहिँ अलिक डर लाग्छ नि त होइन हामीलाई पनि कतिचोटि अब पानीको ठुलोदेखि पनि डर लाग्छ हो भनेर आगोदेखि पनि डर लाग्छ जे कुरो अब त्यहाँनिर केही सर्पहरू जेदेखि पनि डर लाग्छ नि त्यस्तै अब उहाँको जीवनमा चाहिँ ठुलो एउटा संसारको पाप बोक्ने समय आएको छ क्रुसमा मर्ने समय आइराखेको छ त्यतिखेर शरीर चाहिँ एकदम दुर्बल भइराखेको छ तर आत्मा तयारी भइराखेको छ भन्नुहुन्थ्यो अनि उहाँले चाहिँ एकदमै प्रार्थना गरिरहनु त्यो पसिना नै के भइरहेको थियो त रगत जस्तो भएर खसिरहेको थियो अनि उहाँले त्यही भन्नुहुन्छ हामीलाई तिमीहरू प्रार्थना गर है परीक्षामा नपर्नको निम्ति प्रार्थना गर भनेर भन्दछ अब हामीले प्रार्थना गर्नुपर्छ आजको वचनले पनि त्यही भन्दैछ होइन अनि एकदमै प्रभुको उपस्थिति परम प्रभुको उपस्थितिमा हामी जानुपर्छ हरेक पहरमा भनेको छ यहाँनिर पहरको सुरुमा नै राति उठेर करा रे है राति उठेर करा हालेलुया
हामीले कराउने समय आएको छ, प्रार्थना गर्ने समय। हामी आफै पनि तयारी हुनुपर्दछ, हाम्रो बालबच्चालाई पनि तयारी बनाउने कुरा छ, हाम्रो मण्डलीलाई पनि तयारी बनाउनु पर्ने कुराहरू छ। अनि जीवनमा प्रार्थना छैन भने त अब गाह्रो हुन्छ नि। प्रार्थना बिनाको जीवन त अब केही हुनेवाला छैन, त्यो एउटा खोक्रो बोक्रा जस्तै हो। प्रार्थना चाहिँ हाम्रो जीवनमा हुनुपर्छ, आफ्नै लागि मात्रै नभएर आज यो राष्ट्रको लागि, देशको लागि, अन्तर्राष्ट्रिय जहाँ कहाँ यस्तो भइराखेको छ होइन। कोरोनाको चपेटामा पर्दा पर्दै, लकडाउनमा हुँदा हुँदै होइन, हामी एकअर्कामा भेट्नु नपाउँदा नपाउँदा यस्तो अवस्थामा फेरि पनि यहाँनिर बाढी पहिरो विभिन्न खोलाले होइन धेरै अब खेतहरू पनि अब चाहिँ गाह्रो हुन्छ नि। धान खानेहरू बगाएको छ होइन, धेरै कुराहरू अब खेतीपाती पनि तस नस भएको छन्। त्यस कारणले अब जतिजनाले जे गुमाउनु भयो गुमाउनु भयो, अब उनीहरूको मनलाई चाहिँ शान्ति होस् भनेर प्रार्थना गर्नुपर्छ, हृदयलाई सुरक्षित। किनभने होइन हितोपदेश चारको त्यसमा त्यही भन्छ, सबैभन्दा आफ्नो हृदयलाई सुरक्षित राख। त्यो हृदय सुरक्षित भयो भने त भोलि अब जसरी भए पनि त्यो हुन्छ नि त, फेरि कमाएर खाइएला यताउति होला, तर हृदय नै तलमाथि भयो भने चाहिँ अब शरीरको मूल नै हृदय हो। हृदय ठिक भएन भने अब मान्छे अब बेठिक हुन्छ, मान्छे नै अब केही सम्हाल्नै सक्दैन, उसले आफैले सम्हाल्नु सक्दैन। यस कारणले गर्दाखेरि राज्यको आँखा पनि त्यहाँ पुगोस्, सरकारले त्यहाँनिर एउटा देखाउडी होइन राम्रो माया प्रेम गर्नु सकेको होस्, उनीहरूलाई वास्ता गरेको होस्, उनीहरूको खाँचोमा सहायता गरेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अबको समय भनेको विलाप गर्दै प्रार्थना गर्ने, राति पनि उठेर करा भन्नुभएको छ, परमेश्वरको उपस्थितिमा जाऊ भन्नुभएको छ, अनि यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ होइन। परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ, मान्नुपर्छ। जतिजना म देख्दैछु, जतिजना परमेश्वरको वचन सुन्नलाई आउनु भएको छ, यो परमेश्वरको वचन हो। परमेश्वरको वचनले यहाँहरूको जीवनमा काम गर्नुभएको होस्, मेरो जीवनमा पनि, र हामी सबैजना चाहिँ आशिषित हुन सकौँ। साँच्चै नै अब हामी चाहिँ प्रार्थनामा चाहिँ अब हामी एकअर्कामा भेट्नु नपाए तापनि परमेश्वरलाई चाहिँ हामी जतिखेर नि भेट्न सक्छौँ, परमेश्वरमा हामी प्रार्थनामा नै समय बिताउँ। अहिले आजको वचनअनुसार राति पनि उठेर कराउ भन्दै हुनुहुन्छ, परमेश्वरलाई नै हामीले पुकार्ने समय आइराखेको छ। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र परमेश्वरले आशिष दिनुभएको होस् भन्दै जय मसीह, जय मसीह।